नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरु धेरै जनाले वेट गरेको स्मार्टफोन Redmi 10 चाहिँ लन्च हुने कन्फर्म भइसकेको छ। केही दिन अगाडि चाहिँ सिंगापुरको रिटेल वेबसाइटमा पनि लिस्ट भएको थियो यो स्मार्टफोन। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्दैछ र के कति प्राइसमा देख्न मिल्दैछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Xiaomi को Redmi 10 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले 90 हर्ट्जको रिफ्रेश रेटका साथ चाहिँ देख्न मिल्छ भने अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासले गरिएको छ। कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने यसको पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकको देख्न मिल्छ, फुल प्लास्टिकको फ्रेम देख्न मिल्छ र ओभरअलमा हेर्ने हो भने यसको डिजाइन र बिल्ड क्वालिटी चाहिँ केही समय अगाडि लन्च भएको पोको X3 GT जस्तै नै रहेको छ। तर ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै राम्रो मान्न सकिन्छ। भने यसको जुन सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, MIUI 12.5 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। तर यसमा हल्का फुल्का एडाप्टर चाहिँ देख्न मिल्छ, तर हजुरहरूले त्यसलाई मजाले कस्टमाइज चाहिँ गर्न सक्नुहुनेछ। भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर चाहिँ अलिकति नयाँ वाला चाहिँ देख्न मिल्नेछ। योचोटि जो मिडियाटेकको हेलियो G88 वाला प्रोसेसर देख्न मिल्छ, अलिकति राम्रो रहेको छ। केही समय अगाडि लन्च भएको मिडियाटेकको हेलियो G85 भन्दा चाहिँ अलिकति बेटर परफर्मेन्स चाहिँ हामीले यसमा देख्न मिल्नेछ। यसको अन्तुतु स्कोरको बारेमा कुरा गर्ने हो भने लगभग 2,30,000 को आसपास चाहिँ हामीले देख्न मिल्छ। माली G52 MC2 को चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै बबाल नै देख्न मिल्नेछ। भने LPDDR4X र्याम र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। तर हामीले चाहिँ यसमा चाहिँ UFS को स्टोरेज टाइप चाहिँ देख्न मिल्दैन, किनभने यो प्रोसेसरमा त्यो वाला सपोर्ट नै गर्दैन। eMMC 5.1 चाहिँ अलिकति डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। रिड एन्ड राइटको एक्सपिरियन्स चाहिँ डिसेन्ट खालको चाहिँ हामीले यसमा देख्न मिल्नेछ। भने ओभरअलमा यसको प्रोसेसरको बारेमा र गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै बबाल मान्न सकिन्छ। जुन प्राइसमा हामीले यो स्मार्टफोन देख्न मिल्दैछ त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै कमालको नै मान्न सकिन्छ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 4वटा क्यामेरा देख्न मिल्दैछ। जो यसको मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ। भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ। यसको पछाडिपट्टिको रियर क्यामेरा सेटअप चाहिँ एकदमै बवाल मान्न सकिन्छ। जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौँ, जुन प्राइसमा लन्च हुने तयारी गरिरहेको छ त्यो प्राइस सेगमेन्टमा चाहिँ 50 मेगापिक्सलको क्वाइड क्यामेरा सेटअप पाउनु भनेको नै एकदमै राम्रो कुरा हुन जान्छ। अरू कम्पनीले चाहिँ यति दिन चाहिँ सक्दैन। तर यसको जुन अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ अलिकति कम हो जस्तो चाहिँ लाग्यो। अब यसलाई कसरी अप्टिमाइज गरेको छ त्यसमा चाहिँ भर पर्छ। अब अप्टिमाइज राम्रोसँग गरेको छ भने डेफिनेटली राम्रो क्वालिटी चाहिँ हामीले देख्न मिल्ला। तर राम्रोसँग अप्टिमाइज गरेको छैन भने चाहिँ अलिकति कम हो जस्तो चाहिँ लागेको छ। कमसेकम 13 मेगापिक्सल या त 16 मेगापिक्सलसम्मको फ्रन्ट क्यामेरा दिएको भए चाहिँ एकदमै बबाल चाहिँ मान्न सकिन्थ्यो। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै बबाल नै मान्न सकिन्छ। र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले त्यही साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक सेन्सर देख्न मिल्नेछ, आयर ब्लास्टरको सपोर्ट रहेको छ। भने यसमा चाहिँ डेडिकेटेड माइक्रो एसडी कार्डको पनि सपोर्ट रहेको छ, ड्युअल स्टेरियो स्पिकरको सपोर्ट देख्न मिल्छ। र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने भने त्यही प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, कम्पास भयो, एआई ब्युटी मोडदेखि अरू सानातिना फिचर सेन्सरहरू मजाले यसमा देख्न मिल्छ। भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने भने 5000 mAh को ब्याट्री देख्न मिल्दैछ। 18 वाटको चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ। ओभरअलमा ब्याट्री ब्याकअप पनि एकदमै दामी देख्न मिल्नेछ यसमा। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ सिङ्गापुरमा एउटा मात्र भेरिएन्टमा लन्च भएको थियो जो 6GB प्लस 128GB। तर हाम्रो नेपाली बजारमा चाहिँ 3टा या त 4वटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ। 4GB 64GB, 4GB 128GB या त 6GB 64GB वाला। यो दुईटामा चाहिँ अलिकति कन्फ्युजन रहेको छ। अर्को चाहिँ 6GB 128GB र 8GB 128GB का साथ चाहिँ देख्न मिल्नेछ। यसको प्राइसिङको बारेमा कुरा गर्ने हो र नेपाल लन्च डेटको बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले नेपाल लन्च डेटको भने कुनै अपडेट चाहिँ आएको छैन। जहाँसम्म मलाई लाग्छ सेप्टेम्बर महिनाभित्र नै देख्न मिल्नेछ। र यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट चाहिँ लगभग 17-18 हजारमा चाहिँ हामीले नेपाली बजारमा देख्न मिल्नेछ। अब कुन भेरिएन्टवाला लन्च हुन्छ त्यो चाहिँ अब हेर्न पर्छ।
हजुरहरूलाई थाहा नै छ Xiaomi-ले एकदमै राम्रै प्राइसमा नेपाली बजारमा लन्च गर्ने गर्छ। सो गाइज यही थियो Xiaomi-को Redmi 10 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 20K मा यसको बेस भेरिएन्ट आयो भने चाहिँ एकदमै बबाल मान्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ यही प्राइसमा नै देख्न मिल्छ, किनभने योभन्दा पहिला पनि Xiaomi-ले जति पनि स्मार्टफोन लन्च गर्ने गरेको छ एकदमै राम्रो प्राइसिङमा एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ लन्च गर्छ। यो चोटि पनि फिचर स्पेसिफिकेसन त एकदमै बबाल नै रहेको छ। अब कुन प्राइसमा लन्च गर्छ त्यसमा मात्रै भर पर्ने कुराहरू हो। अब मलाई चाहिँ जहाँसम्म लाग्छ अन्डर 20K मा नै देख्न मिल्नेछ। ओभरअलमा हेर्ने हो भने त एकदमै कमालको नै रहेको छ। मलाई पनि यो स्मार्टफोन एकदमै दामी लागेको छ र हजुरहरू भने कतिजनाले यो स्मार्टफोनलाई वेट गरेर बस्नु भएको छ र हाम्रो नेपाली बजारमा चाहिँ कति प्राइसमा चाहिँ यो स्मार्टफोन लन्च हुनुपर्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।